प्रदर्शन प्रत्येक शुक्रबार हुने गर्दछ नियमित रूपमा। यो भन्दा अगाडि हामी धरान 15 को विशाल चोकमा थियौं। यो लागौसन दुर्व्यसन यो हाम्रो ठूलो एउटा रोगको रूपमा फैलिरहेको अवस्था छ। तुलनात्मक रूपले हेर्दाखेरि विगत 10-15 वर्ष भन्दा अलिकति सुधार चाहिँ भएको हो कि जस्तो जस्तो लाग्छ। तर जुन किसिमले अपराधिक गतिविधिहरू घटिरहेका छन्, उदाहरण भइरहेको छ, काटमार भइरहेको छ, लागौसन बेचबिखनमा हाम्रा भाइ भतिजाहरू धरानवासीकै छोराछोरीहरू पक्राउ परिरहेका छन्, लागौसन सेवन गरिरहेको बेलामा पक्राउ परिरहेका छन्, र जुन किसिमले चाहिँ त्यो भइरहेको छ त्यसलाई आकलन गर्दाखेरि, त्यसलाई चाहिँ जोड घटाउ गर्दाखेरि अझै पनि हाम्रो धरान चाहिँ लागौसन मुक्त भइसकेको छैन। यो खतरा अझै पनि हाम्रो समाजमा रहिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि लागौसन नखाऊ नखुवाऊ, सेवन नगरौँ सेवन गर्न नदिउँ भन्ने मूल नाराका साथ हामी यसरी प्रत्येक शुक्रबार मेरै संयोजनमा मेरै अगुवाईमा यो चाहिँ नि प्रदर्शन हुँदै आइरहेको छ। र यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई र यो स्ट्यान्डअपमा यो प्रदर्शनमा सहभागी सम्पूर्ण सहभागी सहकर्मी साथीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। अब हामी बिना वर्दीको प्रहरी जस्तै गरेर यो लागौसनलाई कसरी चाहिँ तिमी ट्याक्नै बनाउन सक्छौ त भन्ने मनसाका साथ त्यो उद्देश्यका साथ हामी आफै काम गर्नुपर्ने बेला आएको छ। यदि हाम्रो छरछिमेकमा, यदि हाम्रो टोलमा, यदि हाम्रो चोकमा कुनै शङ्कास्पद गतिविधि भइराखेको छ जहाँ चाहिँ लागौसन बेचबिखन भएको जस्तो जस्तो हामीलाई लाग्छ भने, जहाँ चाहिँ तपाईँको लागौसन सेवन गरिएको छ है गरिँदैछ है भन्ने शङ्का हामीलाई लाग्छ भने तपाईँहरूले प्रहरीलाई खबर गर्न सक्नुहुन्छ। प्रहरीलाई खबर गर्न तपाईँलाई चाहिँ सुरक्षित लाग्दैन अथवा चाहिँ अपायक छैन भने तपाईँहरूले मलाई सिधै कल गर्न सक्नुहुन्छ अथवा मेरो सचिवालयमा कल गर्न सक्नुहुन्छ। हामी कानुनी उपचार पनि गरिरहेका छौँ, साथसाथै चेतना पनि फैलाइरहेका छौँ। मान्छे सुधार्नका लागि उसलाई पक्रेर कुटेर धुनेर जरिमाना गराएर पैसा तिराएर सुध्रिँदैन मान्छे। मान्छे सुध्रिन्छ उसको भित्री अन्तरात्माबाट अन्तरचेतनाले सुध्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा ज्ञानको अभियान, एउटा चेतनाको अभियान हामीले यसरी चाहिँ गर्दै गर्दै चोक चोकमा हप्तै पछि डुलिरहेका छौँ। साथसाथै यो लागौसन विरुद्धको हाम्रो अभियानमा चेतना छर्नु त छँदैछ, यसका साथै हामीले चाहिँ नि हाम्रो राष्ट्रिय पोसाकहरू, हाम्रा मौलिक वेशभूषाहरूलाई पनि प्रदर्शन गर्ने भनेर चाहिँ नि हामी यहाँनिर दौरा सुरुवाल टोपी गुन्यु चोलो चौबन्दी चोलो है लगायतका चाहिँ मौलिक पोसाकमा पनि हामी चाहिँ नि उभिएका छौँ र उभिने क्रम हाम्रो जारी छ। हामीले यसरी प्रत्येक शुक्रबार चोक चोकमा उभिएर चेतना छरिरहेका छौँ। जहाँ जहाँ अन्धकार हुन्छ त्यहाँ त्यहाँ हाम्रो अभियान चल्छ। विगतमा पनि हामी विभिन्न अभियान चलाउँदै आएका हौँ। म तपाईँहरूको घर दैलोमा आएको छु, तपाईँहरूको समस्या के हो भन्ने बुझेको छु। अब दाबी नै गर्नुपर्ला म जति यो धरानको समस्या बुझ्नेहरू कोही छ जस्तो पनि मलाई लाग्छ। हामीसँग खाने पानीको दुःख अझै छ, मलाई थाहा छ यो लाइनमा पानी आउँदैन, कहिले कहिले आउँछ धेरै जस्तो आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब विगतमा के भयो भन्ने कुराको गीत गाइराखेर जुनी बिताएर हुँदैन। त्यसो भएको कारणले हामी आफै संलग्न भएर बाकुराको दममा हामीले चाहिँ पानीको मुहान थप्दैछौँ। तपाईँहरू आउनु भएको छैन भने श्रद्धान गर्न आउनुहोला। हाम्रो 10 इन्चको पाइप खर्दु र निसानेको सङ्गम स्थल त्रिवेणीबाट चाहिँ नि गाँस्दै गाँस्दै लिएर चाहिँ जानकी चोक आइपुगिसकेको छ। चिन्चे डाँडा जाने मोनोरेबल पुलको छेउमा हाम्रो प्रत्येक दिन श्रम भइरहेको छ, हामी काम गरिरहेका छौँ। म स्वयं तपाईँहरूको नगर प्रमुख, आफै स्वयं पनि म ढुङ्गा बोक्न जान्छु।
किन बोल्दै छ त तपाईको नगर प्रमुखले ढुङ्गा आज कसको लागि भन्दा यो धरान खाने पानीको लागि तपाईहरु सबैको खाने पानीको लागि यसमा पनि आउनको लागि म तपाईहरुलाई आह्वान गर्छु भोलि हाम्रो सन्तान हुँदै छ है आउनुस् यहाँदेखि बेलुका सम्म हामी त्यहाँ हुन्छौं बिरुवा हामीले रोपिरहेका छौं ढुङ्गा फुटाइरहेका छौं पाइप तपाईको चाहिँ तानिरहेका छौं भिर परामा हामीले झुन्दिँदै गरिरहेका छौं त्यो पानी अब यहाँनिर आइपुगेपछि तपाईहरुलाई राहत मिल्छ यसरी चाहिँ हामी एउटा चाहिँ नि अभियान चलाएर हिँडिरहेका छौं यो पनि म यहाँहरुलाई बुझ्न लागि आग्रह गर्छु धरान 16 बाट धरान 11 बाट धरान 18 बाट खास खासै श्रमदाताहरु आउनु भएको छ एक दुई जना त आउनु भएको होला आइराख्नु भएको छ देखेको छु तर खास त्यस्तो आउनु भएको छ किन आउनुहुन्न तपाईहरु म एउटा प्रश्न पनि गर्न चाहन्छु Aunus, त्यसो भएको कारणले गर्दाखेरि तपाई हामीलाई तत्काल चाहिने खाने पानीको जो हामीले गरिरहेका छ आउनुस् तपाईहरु वृक्षारोपणको अभियान भइरहेको छ अब तर वृक्षारोपण अब पानीको पानी पर्ने बरसातको मौसम चाहिँ टरेर गइसकेको कारणले गर्दाखेरि भोलि हामी खास खासै वृक्षारोपण गर्दै तर पनि बिरुवा लिएर आउनेहरुलाई स्वागत छ 7 बजेदेखि हामी ओशो पार्क मास्तिरको सर्दोको मुहान क्षेत्रमा त्यहाँ आउनुहुन्छ त्यहाँ हाम्रो गोरखा पीस फाउन्डेसन युके बाट चाहिँ नि 63 लाख लागत बराबरको चाहिँ ट्याङ्की बनाइदिएछ दाताले त्यहाँ हामीले गिट्टी कुटेर केही ढुङ्गा उसारेर सहयोग गर्छौं यसरी चाहिँ नि हामीले अहिले तत्कालका लागि कामहरु गरिरहेको पनि यहाँहरुलाई जानकारी गराउँछु धरानलाई सफा बनाउने हाम्रो उद्देश्य छ यो उद्देश्य यो सपना मेरो व्यक्तिगत सपना र उद्देश्य होइन हामी चोक चोकमा डस्टबिनहरु वितरण गर्दै आइरहेका छौं अब उपरान्तमा यहाँहरुलाई यही मिडिया मार्फत भन्न चाहन्छु धरानवासी दाजुभाइ दिदीबहिनीहरुलाई यदि हामी पानीको बोतल हामीले चाहिँ पानी पिएर चाहिँ हामीले पानीको बोतल कहीं कतै विसर्जन गर्नु छ कहीं कतै फाल्नु छ भने डस्टबिन हेर्छु वरिपरि यदि डस्टबिन छैन भने हातमै झोलामै बोकेर हिँड्छु भुइँमा फाल्छु होला गुर्का खायो भुल भुइँमा फाल्यो चाउचाउ खायो भुल भुइँमा फाल्यो केटाकेटीले फ्रुटी खान्छन् भुइँमा फाल्छन् त्यसले गर्दाखेरि धरान कस्तो देखिएको छ फोहोर देखिएको है त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु अब उपरान्त हामीले भुइँमा जथाभावी फोहोर नफाल्छ हप्ताको एक दिन आउँछ होला यतातिर फोहोरको गाडी कहिले कहिले आउन आउन पनि सक्छ कमी कमजोरीहरू धेरै छन् हाम्रा पनि म स्वीकार छ यदि त्यसो हो भने गाडी आउने दिन मात्रै तपाईँले फोहोर बाहिर निकाल्नु होला त्योभन्दा अगाडि निकालेर चाहिँ तपाईँको छरिएको छ भने हामीले जरिवाना तिराउने भने निर्णय पनि गरेका छौँ र हामी सुरुमा त जरिवानामा जाँदैनौँ तर पछि पछि त्यो जान बाध्य पनि हुन्छ यी सम्पूर्ण कुरा हामीले धरान राम्रो होस् धरान सभ्य होस् धरान सफा स्वस्थ हराभरा होस् भन्न खातिर गरिरहेको छ फर्किआर फेरि कुरा गरौँ लागौँ सन्दुर व्यसन विरुद्धको अभियानको बारेमा मैले अघि पनि भनिसकेँ लागौ सचलाई हामीले यदि निमित्यान्ने बनाउने हो भने सचेतना र भित्री ज्ञानबाट ज्ञानात्मक तहबाट नै हामी चाहिँ तपाईँको सचेत बन्नु कसैले नखा भन्दै नखाने कसैको डरले गर्दा चाहिँ लुकेर खाने भन्ने होइन म आफै खाँदिनँ भनेर चाहिँ लाग्ला हामीले विद्यालयहरूलाई उर्दी गरेका छौँ प्रत्येक शुक्रबार पठन पाठन सकिएपछि थोरैमा एक घन्टा लागौ सच दुर्व्यसनको विरुद्धमा र ट्राफिक नियम पालना गरौँ गराउँ भन्ने बारेमा केटाकेटीलाई कम्तीमा एक घन्टा प्रत्येक शुक्रबार प्रशिक्षण गर्नु होला भनेर भनेका छन् अनुगमन गर्न बाँकी छ कतिले गरेका छन् कतिले गरेका छैनन् होला गरेका छैनन् भने हामी फेरि त्यसरी नै एक्सन पनि लिनेछौँ र यसरी हामीले सम्पूर्ण कुरा गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई म यो कुरा सकारात्मक तरिकाले ग्रहण गर्नका लागि पनि आग्रह गर्न चाहन्छु हामी सबै मिलेर बनाउने हो यो देश हामी सबै मिलेर चाहिँ नि बनाउने हो हाम्रो ठाउँ एकजना नगर प्रमुखले मात्रै गरिदियो मेयरले गरिदिन्छ है वडा अध्यक्षले मात्रै गरिदिन्छ भनेर हुँदैन यहाँ हामी सबैजना यहाँ उपस्थित भएका नभएका सबैजना
मेरो त घरमा कोही सबै सुध्रेको छ आनन्दै छ के कुरा गर्नु भन्ने होइन लागोसन दुर्व्यसन भनेको जंगलमा लागेको डडेमा त्यो तल देखिन्छ कतिखेर आफ्नो चाहिँ धुरीमा आइपुग्छ थाहा हो त्यसले गर्दाखेरि यो समाजको हाम्रो साझा समस्यालाई हाम्रो साझा प्रयासबाट मात्रै समाधान गर्न सकिन्छ भनेर यसलाई चाहिँ चेतनाको स्तरबाट हामीले एउटा अभियान चलाएर सुरु गरिरहेका छौँ यहाँहरू सम्पूर्णले जो सुरुवाती दिनदेखि चाहिँ नै जोडिएर हाम्रा विभिन्न खालका अभियानमा पार्टनर बनेर सहकर्मी बनेर आइदिनु भएको छ यहाँहरू सम्पूर्णलाई मैले धेरै धन्यवाद दिन चाहन्छु जो भर्खरै भर्खरै हाम्रो अभियानमा जोडिँदै हुनुहुन्छ तपाईँहरूलाई स्वागत सम्मान गर्न जोडी त बाँकी हुनुहुन्छ के गरेको होला यो चाहिँ नि यसको अर्थ के होला भनेर बुझिराख्नु सोचिराख्नु भएको छ भने तपाईँहरूले पनि हामीलाई निहालेर सुन्न निहालेर बुझ्न र हाम्रो चाहिँ उद्देश्यमाथि अमल गर्नका लागि म अनुरोध गर्दछ हामी आज सदाभरि अनौपचारिक कार्यक्रम गरिरहेका छौँ यो कुनै कतिको तपाईँको चाहिँ प्रतियोगिता अथवा वक्तव्यको कार्यक्रम होइन यो त्यसो भएको कारणले गर्दाखेरि हामी अब सेकेन्ड फेजमा यदि हामी मध्येबाट कोही कुनै कविता लिएर आउनुभएको छ है वक्तव्य त मैले जति गरिहालेँ अब अरू सबैले बोल्नाले भनेर आफूहरूलाई भन्नुभयो त्यो नगरौँ कोही कसैसँग कुनै रचनाहरू छ जो चाहिँ यो चाहिँ लागू विरुद्धको चेतनासँग सम्बन्धित कुराहरू यदि त्यस्तो कोही छ कोही गीत गाउन चाहनुहुन्छ भने पनि तपाईँहरू चाहिँ नि यहाँ आइदिनु होला म तपाईँहरूलाई माइक्रोफोन हस्तान्तरण गर्दै समय सानो लागु संस्कृतकै बारेमा एउटा कविता भन्न गइरहेको छु कविताको शीर्षक छ लागु औषध अमूल्य छ जीवन लागु औषधमा नफस्नु हो साथीलाई अमूल्य छ जीवन लागु औषधमा नफस्नु है साथीलाई आउँछ होस् घुम्छ होस् विकार छ तिमीलाई यसको लत लागेपछि जति पनि खान्छौ यसको लत लागेपछि जति पनि खान्छौ टाढा पाखा केही देखिँदैन सफल नै खान्छौ लागु औषध खाइसक्छौ लागु औषध खाइसक्छौ सकिन्छ धन कष्ट हुन्छ जीवन आफ्नो पराई आफ्नो पनि पराई हुन्छ छाट्दाखेरि खुन पछि गई पस्ताउँछौ आफ्नो केही नचल्दा पछि गई पस्ताउँछौ आफ्नो केही नचल्दा हेर लागु औषधले अमूल्य जीवन गुमायो छोराछोरी अन्धकार जीवन आफन्तको जीवन त्यसै गुमायो यो देशलाई विकासतर्फ सोचौ सबैले यो देशलाई विकासतर्फ सोचौ जान रक्सीको भट्टी र लागु औषधलाई निषेध गरौँ जान रक्सीको भट्टी र लागु औषधलाई निषेध गरौँ तिम्रो जीवन भित्र हेर लागु औषध तानी तानी तिम्रो जीवन भित्र हेर लागु औषध तानी तानी नपठाउनु बालबालिकालाई चुरन पिँढी लागु रक्सी ल्याउन मानी भन्नु नपठाउनु बालबालिकालाई चुरन पिँढी रक्सी ल्याउन मानी भनि नखानु है ड्रग्स रमेर नखानु है ड्रग्स रमेर एक बारको चोला हो बिताउ है सत्कर्म गरेर एक बारको जीवन हो बिताउ है सत्कर्म गरेर हाम्रो मेयर साहबलाई यस क्षेत्र भनेको निकै लागु सहयोगकर्ता भएको क्षेत्र हो हुन्छ भने एउटा प्रहरी बिट राखेर यस क्षेत्रलाई निगरानी गरिदिनु म हार्दिक अनुरोध गर्दछु हस्त जय धरान आँखा खोल्नु सबैजना आँखा खोल्नुहोस् त लागु पदार्थको बारेमा केही बोल्नुहोस् त लागु पदार्थको बारेमा केही बोल्नुहोस् त
जय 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 धरान लाखो पदार्थ विरुद्ध हाम्रो अभियान जय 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 धरान लाखो पदार्थ विरुद्ध हाम्रो अभियान टेन्सन भयो भन्दै मान्छे भक्ति जान थाल्यो खाना पिना सबै छोडी रक्सी खान थाल्यो टेन्सन भयो भन्दै मान्छे भक्ति जान थाल्यो खाना पिना सबै छोडी रक्सी खान थाल्यो उमेर पनि ढल्दै आयो बल्ला थाहा पायो घर खेता खाई बस्तुरी नबसकायो जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान पढ्ने जाने मान्छे किन फुल लाग्यो खाजा खाने भने पैसा पनि माग्यो पढ्ने जाने मान्छे किन गुलातामा लाग्यो खाजा खाने भने घरमा पैसा पनि माग्यो खाजा साजा खानु छोडी गाजा खान थाल्यो घर परिवार सबै छोडी कता जान थाल्यो जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान पूर्व सेनलाई हेला होइन सबै माया गरौ लागु पदार्थ रोक्नलाई सबै अघि सारौ जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान सीमानाका चारैतिर हुँदैछ तस्करी सठिक धरानी लागि अब गरौ खबरदारी सीमानाका चारैतिर हुँदैछ तस्करी सठिक धरानी लागि अब गरौ खबरदारी सीमानाका चारैतिर गर्छौ अब कडाई सचेतनाको विषयमा हुन्छ अब कडाई जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान आँखा खोल्नुहोस् सबैजना आँखा खोल्नुहोस् न लागु पदार्थको बारेमा त्यही बोल्नुहोस् न जय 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 धरान लागु पदार्थ विरुद्ध हाम्रो अभियान जय जय जारी छ चुपचुपमा गएर लागु पदार्थ रोको भनेर भनिरहेछु र म पनि विभिन्न प्रस्तुतिहरू दिइरहेछु आज अलिक स्वास्थ्यले गर्दा हेर्न चाहन्छु धन्यवाद जनचेतना हामीले फैलाउँदा फैलाउँदै अर्को काम हामीले दुईटा के पनि गरिरहेका छौँ भने हाम्रा लोकलयहरूलाई पनि जोगाउने हाम्रा चाहिने मौलिक बाजागाजाहरूलाई पनि प्रमोट गर्ने यसको सम्वर्धन र प्रवर्धन गर्ने र चाहिँ हाम्रो मौलिक वेशभूषाहरू पनि प्रदर्शन गर्ने भन्ने अभियान हाम्रो एकै साथ अगाडि बढिरहेको छ यसले हाम्रो चाहिँ यो अभियानलाई अझ रचनात्मक र रमाइलो पनि बनाइरहेको छ र उहाँको धुन सुनौँ है त बाँसुरी
यदि हामीले आफ्नो परिवार भित्रै पनि हुन सक्छ आफ्नो घर छिमेकमा हुन सक्छ हाम्रो आफन्त इष्ट मित्रमा हुन सक्छ हाम्रो छेउमा टोलमा हुन सक्छ यदि लागौषध सेवनकर्ताहरू छन् भने है अथवा लागौषध चाहिँले बेचबिखन भइराखेको छ भनेर तपाईलाई थाहा छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न होला सबै जनाले यो काम गर्नु हामीले चाहिँ पर्छ र त्यस्ता व्यक्तिहरूलाई कानूनले कारबाही गर्ने छदै छ कानूनले कारबाही गरेर मात्र हुँदैन उसलाई सम्झाई बुझाई त्यो लागौषध प्रतिको एउटा वितृष्णा र घृणा मनमा हामीले उत्पन्न गराउन सक्छौं के भएर चाहिँ हाम्रा चाहिँ नानीहरू हाम्रा युवा पुस्ता चाहिँ लागौषधमा लागिरहेका छन् के हो लाग्ला है के हो त्यो कागती यो कागती धरानको होइन होला हामीले पाखाहरू रोपेका छौँ पछि फल्छ ए भाइ कागती एकछिन रोपो रोप है भाउ नखाउ हामीले धेरै हुन्छ र लागोस् किन चाहिँ नि युवाले प्रयोग गरिरहेका छन् यसको कारण यसको जरासम्म हामी पुग्न सक्छौँ मैले देखेको चाहिँ दुई चारवटा कारण छ मैले देखेको चाहिँ एउटा कारण चाहिँ के छ भन्दाखेरि यो विश्वव्यापीकरण भन्छ फ्यासन भन्छ होइन रक स्टार हुनु है अनि त्यो रक स्टारले चाहिँ यसरी मापेर गाउँछ गीत भनेर चाहिँ उसले सुन्नु हुँदैन अनि आफू पनि रक स्टार त्यसरी सिको गर्दै पनि युवा फसेको मैले देखेको छु अर्को कुरा चाहिँ सङ्गतको कारणले है साथीले सिगरेट खान्छ ए खान केही हुँदैन एक कप खाना भन्यो है अनि सिगरेट खाँदा खाँदै उसलाई चाहिँ सिगरेटको माथि अलिक थोरै लागेपछि उसले गाँजा सुरु गर्दो रहेछ अनि त्यस्तै त्यस्तै हुँदै हुँदै उसको डोज बढ्दै गएर चाहिँ उसले तपाईँको चाहिँ दुर्गासँग फस्दो रहेछ अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भने अब टिनेजमा अब सबै कै जीवन मैले टिनेज पार गरेरै हामी त यहाँ सबैजना आएको हो एकदम मनमा तुलबुल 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 टुलिराख्ने उमेरमा चाहिँ के गरौँ कसो गरौँ कता जाउँ के गरौँ भन्दाखेरि चाहिँ त्यतातिर लागेको पनि हुँदो रहेछ अर्को चाहिँ हुँदो रहेछ लभ ट्रेजेडी भएर होइन आफूले मन परेको केटी अर्कोसँग गयो अरे अथवा ब्रेकअप भयो अरे केटा पनि त्यस्तै भयो अरे भनेर चाहिँ तपाईँको त्यो बहानामा पनि किशोर अवस्थामा किशोरावस्थामा चाहिँ हाम्रा बालबालिकाहरूले लागौषध सेवन गरेको गराएको भन्ने पाइयो अर्को कुरा चाहिँ के पनि लेखियो भन्दाखेरि आफूले चिताएको कुरा भएन है एकछिन आफूले चिताएको कुरा भएन है आफ्नो आमा बाउले चिताएको कुरा गर्नु दिएन भनेको कुरा किन्दैन भनेर आमाबाबुलाई दङ्ग्याएर त्यता लागेको भन्ने र यसरी चाहिँ नै यी हाम्रा मसिना फुल जस्ता कोपिला जस्ता चाहिँ लागौसम्म विभिन्न कारणहरू हामी देख्न सक्छौँ हामी अभिभावक हौ हामी अभिभावक भइसकेपछि हाम्रा ती नानीहरूलाई ती उनीहरूको के कारणले चाहिँ उनीहरू उता जाँदैछ त भन्ने गरेर ती कारणहरूलाई नै प्राप्त गर्न सक्नु पर्दछ भन्ने चेतना पनि हामी छर्दै हिँडिरहेका छौँ यो अध्ययनको विषय हो मान्छेले वास्तवमा लागौषध किन सेवन गर्छ भन्ने कुरा अध्ययनको विषय हो अनुसन्धानको विषय हो त्यो अध्ययन र अनुसन्धान पनि हामीले गरौँ र म युवाहरूलाई भन्न चाहन्छु जसले मलाई सुनिराख्नु भएको छ देखिराख्नु भएको छ यदि तपाईँको जीवनमा त्यस्तो निराशा छ भने धरान के अरे युवाहरूलाई म कहाँ आउनुहोस् मेरो अफिस जहिले खुल्ला आउनुहोस् कस गर्नु केमा तपाईँलाई चिन्ता नबुझेको के हो त तपाईँको जीवनको समस्या के हो त तपाईँको जीवन आज धरानमा
इलाका प्रहरी कार्यालय भित्र जानुहुन्छ भने 10 जना थुनुवा छ भने 10 जना मध्ये 8 जना मान्छे चाहिँ हाम्रै भाइ भतिजा तपाई हाम्रै भाइ भतिजा तपाई हाम्रै छोरा छोरी थुनेर बसिरहेका छ लागौ सबको कारणले अहिले यता यो सुरतिर गयो भने फाइट पर्दै गरेको छ हैन 11 मा फाइट पर्दै गरेको छ छुरी हाना काटाका ढुङ्गाले टाउको फडाफड के को कारणले भएको छ भन्दाखेरि ती त्यस्तो तपाईको गतिविधि गर्ने त्यस्ता झै झगडा गर्ने सबै लागौ सबको यसको लागि सम्पूर्ण विद्यालय स्तरबाट कलेज स्तरबाट कोल स्तरबाट हाम्रो समुदाय स्तरबाट सबै जनाले यसको विरुद्धमा चाहिँ अभियान चाल्नु पर्छ र यहाँ हामीलाई सुनिराख्नु हुने हामीसँग सहभागी हुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु लागौ सबमा केही पनि न त्यहाँ जीवन छ न त्यहाँ इज्जत छ न त्यहाँ मजा छ न त्यहाँ मस्ती छ के छ र त्यहाँ छ त केवल मृत्यु छ त्यहाँ छ त केवल घृणा छ त्यहाँ छ त केवल अपहेलना छ त्यहाँ छ त केवल बर्बादी र गरिबी छ अरु के हुन्छ लागौ सब सेवन गर्ने मान्छेलाई समाजले पनि तपाईको छैन हैन एक खालको बहिष्कार जस्तो गरेर हेरेको त्यो पनि हेराई गलत हो भन्छु म चाहिँ कोही त्यसरी फसिहालेको छ भने कोही दलदलमा छिरिसकेको छ भने उसलाई निकालेर हामीले पुनर्स्थापना गर्नुपर्ने हाम्रो दायित्व पनि हो त्यसो भएको कारणले गर्दाखेरि हामीले यो प्रयास गरिरहेका छौँ यो सामूहिक प्रयासमा यहाँहरु सम्पूर्ण जोडेर आउनु भएको छ यहाँहरुलाई म धन्यवाद दिन चाहन्छु अन्त्यमा हामी खानेपानीको अघि भर्खर खानेपानी आएन भन्ने एकजना कराउँदै हुनुहुन्थ्यो मलाई थाहा छ आएन है किन आएन भन्ने कारण यति लामो छ सबैभन्दा राम्रो पर्छ फेरि हैन प्रोजेक्ट फेल भयो आज प्रोजेक्ट चाहिँ तपाईको छैन सरलाई लिएर पनि सोधियो भरे मिडियामा हेर्नु होला फेसबुक सबैमा त छँदै छ युट्युब छँदै छ त्यही भएको कारणले पानी नआएकै कारणले त अर्का सफा मेयर भयो हो हैन र पानी आएको भए मेयर हुन्छ त अर्का सफा त्यही पानी ल्याउनको लागि म मेयर भयो क्या अब मेयर भएको छैन तीन महिनामा पानीले भने भने त्यो त कसले ल्याउँछ त्यो जादुगरले मात्रै ल्याउँछ तर तीन महिनै भित्रमा नि हामीले चाहिँ नि एउटा चपकुवाबाट एउटा पाइप लिएको छौँ अब तिनवटा मुहानबाट आउँदैछ पानी भोलि आउन होला यहाँ उपस्थित सबैजना कमसेकम हेर्नु न के गर्दछ नगर प्रमुखले हावामा बसेको छ घरमा है अनि पानी आएन भने विरोध गरेर बस्ने तर तपाईँहरूलाई भने होइन है कोही कोहीलाई कोही कोहीलाई कोही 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 कोहीलाई कोही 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 कोहीलाई होइन कति दुःख गरेका छ नगर प्रमुखले है कति दुःख गरिरहेको छ नगर प्रमुखले त्यो हेर्नु छैन आउनु छैन एउटा ढुङ्गा बोक्नु छैन तपाईँहरूलाई भने भने कोही कोहीलाई कोही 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 कोहीलाई है आउनु पर्यो आउनुपर्छ तपाईँहरूको गाउँघर मलाई सबै थाहा छ तपाईँको गाउँघर मलाई सबै थाहा छ बिरुवा रोप्न आउनुहोस् हलाक बिरुवा रोप्यौँ भोलि केराको बिरुवा लिएर आउनुहोस् तपाईँहरू र बुझ्नुभयो यहाँहरू सम्पूर्णको उपस्थिति भोलि हाम्रो चाहिँ सर्च बगरमा हुनेछ सबैजना आउनुहोस् न 10,000 जना भेला आउन 10,000 वटा ढुङ्गा बोकौँ ट्याङ्की भोलि नै बन्छ भोलि हाम्रो ढलाइ छ ट्याङ्कीको है अब हामी यसरी नै गर्छौँ माल मिटर किन्छौँ सबै लेबर तपाईँको तपाईँ हामीले मै हो लेबर सबभन्दा ठुलो लेबर त मै हो है म लेबर भएको छु तपाईँहरू सबैजना लेबरै भन्नु एकछिन सघाउँदा पार्क बन्छ एकछिन सघाउँदा भवन ठुल्ठुलो बन्छ भने सघाउँदा के जान्छ ठेक्का लगाउँदा लगाउँदा यहाँनिर कङ्गाल भइसक्यो देश होइन ठेक्का लगायो खोइ त पोहोर परार तपाईँको छैन त्यत्रो 2 अर्बको ठेक्का लगाएर खोइ पानी आएको होइन आज दिनभरि तपाईँको छैन बिजुहरूलाई इन्जिनियरलाई झपारे साथीहरूले दाजुभाइ दिदीबहिनी झपारेको के गर्नु तर अब त्यस्तो त्यसले गर्दाखेरि अब हामी नयाँ मोडलबाट जान्छौँ
हामी पार्कहरु पनि बनाउँछौ 1000 जना भेला भएर ए चोरी जना तीन तीन वटा इटा बोकौ न 3000 वटा इटा त बन्दैन पार्क है आ म बस्या छ घरमा ज्ञान बनाउँदै बस्या छ तपाईहरु हैन कोही कोही है कोही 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 तपाईलाई भन्या भयो यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद अति उल्लासमय सहभागिता भयो आज अर्को शुक्रबार चाहिँ हामी धरान 19 को वीरेन्द्र चोकमा भेट्ने बाचा गर्दै आज पेस हाम्रो नो ड्रग्स स्ट्यान्ड अप क्याम्पेन सडक प्रदर्शन लागौसत विरुद्धको सडक प्रदर्शन कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु अर्को शुक्रबार प्रत्येक शुक्रबार बेलुकी 5 बजे प्रत्येक शुक्रबार बेलुकी 5 बजे हुन्छ आज यहाँ आयौ अब अर्को हप्ता चाहिँ हामी धरान 19 को वीरेन्द्र चोकमा जान्छौ वीरेन्द्र चोक भनेको चाहिँ त्यो तपाईको छ नि किराँत चोक देखि सिधा पर्दै जाँदा गिरे यसरी नै बाटोमा हाम्रो भयो यहाँ सम्पूर्णको टिम सुमरो सफल रहोस् हामी सबैको जय होस् जय धरान आउँछ। Thank you.